नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीमा तपाईँलाई स्वागत छ। प्रहरी नियमावली 2071 को दफा 26 अनुसार पद रिक्त रहेको मितिले 3 महिना भित्र बढुवा गरिसक्नु पर्ने हुन्छ। दफा 26 मा लेखिएको छ, 1 नियम 9 बमोजिम प्रतिशत निर्धारण भई बढुवाद्वारा पदपूर्ति गर्न लेखिआएको मितिले 3 महिना भित्र बढुवा समितिले पदपूर्ति गरिसक्नु पर्ने छ। प्रहरी नियमावलीमै प्रष्ट रूपमा 3 महिना भित्र बढुवा गरिसक्नु पर्ने उल्लेख भए पनि पद रिक्त भएको 10 महिना बित्न लाग्दा समेत प्रहरी नायब उपरीक्षक डीएसपीबाट प्रहरी उपरीक्षक एसपीमा बढुवा हुन सकेको छैन। गत साउनमा 30 वर्ष सेवा अवधिका कारण प्रहरी उपरीक्षक एसपी दानबहादुर मल्ल र वामदेव गौतम अनिवार्य अवकाशमा गए। मल्ल र गौतम पद रिक्त, 2 एसपीको पद रिक्त थियो। तर साउनदेखि 22 असोजसम्म कार्य सम्पादन मूल्याङ्कनका समूह भर्ने समय भएकाले प्रहरीमा यो अवधिमा बढुवा हुँदैन, जस कारण रिक्त पदमा बढुवा भएन। 24 कार्तिकमा एसपीहरू बसन्त रजौरे, रवि कुमार पौडेल, नवीन राई, बीरबहादुर ओली, चन्द्रदेव राई गरी 5 जना प्रहरी उपरीक्षक एसपीबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा भए। त्यसपछि रिक्त एसपीको पद संख्या 7 पुग्यो। 7 एसपीमा बढुवा हुन 12 जना डीएसपीहरू प्रतिस्पर्धामा थिए। बढुवा समितिले डीएसपीबाट एसपी बढुवाका लागि सिफारिस गरेर बरु 7 एसपीको पद रिक्त राख्दै 1 एसपी को पदपूर्ति गर्यो। मोहन पोखरेल अवकाशमा गएपछि रिक्त भएको 1 एसएसपी को पदमा 7 मागमा रमेश कुमार बस्नेतलाई बढुवा गरियो। बस्नेतको बढुवा भएपछि 7 मागदेखि अहिलेसम्म नेपाल प्रहरीमा 8 एसपी का पद रिक्त छन्। साउनदेखि चैतसम्मको 10 महिना अवधिमा 8 एसपी का पद रिक्त हुँदा पनि अहिलेसम्म बढुवा हुन सकेको छैन। डीएसपीबाट एसपी बढुवाका लागि 8 साउन 2072 डीएसपी भएका 12 जना प्रतिस्पर्धा छन्। रिक्त पद संख्या 8 हुनु र जम्मा प्रतिस्पर्धीको संख्या 12 मात्र हुँदा पनि अहिलेसम्म बढुवा हुन नसकेको भन्दै प्रतिस्पर्धीहरूले गुनासो गरेका छन्। अहिले डीएसपीबाट एसपीको प्रतिस्पर्धामा रहेकाहरू सँगै प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएकाहरू भने यसअघि नै लटमा एसपी बनिसकेका छन्। पहिलो लटमा साउन 2079-80 र दोस्रो लटमा जसमा एसपी भइसकेका छन्। एउटै मितिमा भर्ना भएकाहरू एसपी भएको 2 वर्ष पुग्न लाग्दा समेत केही को भने अहिलेसम्म बढुवा भएको छैन। रिक्त पद 10 महिनासम्म खाली राख्नु र एउटै मितिमा भर्ना भएकाहरू एसपी भएको 2 वर्ष हुँदा समेत बढुवा नहुँदा प्रतिस्पर्धीहरू निराश छन्। प्रहरी नियमावलीले नै रिक्त भएको मितिले 3 महिनासम्म बढुवा गरिसक्नु पर्ने बताए पनि अहिलेसम्म बढुवा नभएको बारे जिज्ञासा राख्दा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी भीम प्रसाद ढकाल संगठनले जति सक्दो चाँडो बढुवाको तयारी गरिरहेको बताउँछन्। संगठनले जति सक्दो बढुवाका लागि तयारी गरिरहेको छ, अब चाँडै बढुवा हुन्छ, प्रवक्ता ढकालले भने। धन्यवाद।